नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजे को न्यूज बुलेटिन हेडलाइन्समा स्वागत छ। संघीय सरकारद्वारा संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस, वार्षिक बजेट बारे छलफल गर्ने तयारी। वर्तमान समयमा कांग्रेसलाई सबैभन्दा बढी गठबन्धन आवश्यक रहेको प्रधानमन्त्री देउवाको जिकिर, देशलाई राजनीतिक दुर्घटनाबाट बचाउन गठबन्धन गर्नु परेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। आचार संहिता बनाउँदा आफ्नो पार्टीसँग परामर्श नगरेकोमा निर्वाचन आयोगप्रति एमालेको असन्तुष्टि, एमाले चाहना साथ गठबन्धन भत्किने अध्यक्ष ओलीको दावी। वर्षाको समयमा काठमाडौँमा मेलम्चीको पानी नआउने, थप क्षति हुन नदिन वर्षा सुरु हुन अघि नै सुरुङ बन्द गर्ने आयोजना विकास समितिको निर्णय। साताको पहिलो कारोबारको दिन आज शेयर बजारमा झन्डै 18 अङ्कको वृद्धि, 136 कम्पनीको शेयर मूल्य उकालो लाग्दा 1 अर्ब 32 करोड रुपियाँको कारोबार। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अल्मुताइरी र खेलाडी बीचको विवाद सुल्झाउन एन्फाको फल, विवादको पहिचान र सुझावका लागि 3 सदस्यीय छानबिन समिति गठन। र पूर्वी युक्रेनमा स्थानीयको आश्रयस्थलमा रुसी सेनाको बमबारी, विस्फोटमा 60 भन्दा बढीको मृत्यु भएको आशंका। बेलुकी 7 बजेको न्युज बुलेटिन हेडलाइन सहेलीलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 एल्ब्रेक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।